आज हामी पार्ट 8 परम्युटेसन एन्ड कम्बिनेसनको पार्ट 8 स्टार्ट गर्दैछौँ। अहिलेसम्म हामीले पार्ट 7 मा परम्युटेसन अनि त्योभन्दा अगाडि बेसिक काउन्टिङ र त्यसपछि कम्बिनेसनको बेसिक फर्मुला। तिमीहरूलाई परम्युटेसन आउँछ सपोज मजाले कम्बिनेसन हेर्ने दृष्टिकोण ल्याएको छु भने पहिला योभन्दा अगाडिको भिडियो पार्ट 7 तिमीहरूले फेरि गर्न आउँदैन, गएर त्यहाँ जस्तो होम त्यहाँ तल सब्सक्राइबहरू लेखेको हुन्छ नि, त्यहाँ च्यानलको नाम च्यानल क्लिक गर, होम आउँछ, होम पछि भिडियोज आउँछ अनि प्लेलिस्ट आउँछ, प्लेलिस्ट क्लिक गर, त्यहाँ सब भिडियो हुन्छ प्लेलिस्टमा, बुझ्यौ। सो प्लेलिस्टमा गएर चेक गरिहाल। अब वाइ पुट इज अनि त्यसपछि परम्युटेसन कम्बिनेसन पार्ट 7 मा कम्बिनेसनको सब कुरा बताइएको छ। तर तिमीहरू टेन्सन नलिऊ, प्रत्येक क्वेसनमा फर्मुलाहरू सबै कुरा हामी डिस्कस गर्छौँ नै, ओके। अब हामी यहाँ के गर्छौँ भने अब I put his hand into bag which contain 10 differently colored marble and bring out 3. How many different result are possible? सबभन्दा पहिला परम्युटेसन भनेको एरेन्जमेन्ट हो, ठीक छ। कम्बिनेसन भनेको चुज हो। जस्तै हामी एक्जाम दिन्छौँ क्लासमा 10 वटा क्वेसन हुन्छ, त्यहाँबाट 7 वटा चुज गर्न भनेको छ भने त्यहाँ कम्बिनेसन लाग्छ। तिमीहरू फेरि कन्फ्युज हुन्छौ परम्युटेसन कहाँ लाउनुपर्छ र कम्बिनेसन कहाँ लाउनुपर्छ, त्यस्तो सानोतिनो कुराहरूमा है। सो सानोतिनो डाउटहरूलाई अगाडि रिमुभ गर्दै मलाई थाहा छ परम्युटेसन कम्बिनेसन यस्तो टपिक हो, तिमी जतिसुकै कन्फिडेन्ट भइहाल, जतिसुकै राम्रोसँग प्रिपेयर गरिहाल, 100% चाहिँ हुँदैन। त्यो क्वेसन एक्जाममा सोध्यो भने कन्फ्युजिङ, मेन कन्फ्युजिङ हुन्छ। कन्फ्युजिङ भन्दा पनि हामी सबभन्दा पहिला त यही बुझ्न सक्दैनौँ कि कम्बिनेसनको क्वेसन हो कि परम्युटेसनको क्वेसन हो। सो त्यो सबै कुरालाई मेटेर आज हामी सुरुवात गर्दैछौँ र प्रत्येक क्वेसनमा वान टाइम कन्सेप्ट हो। मेरो कुनै पनि टपिकमा, कुनै पनि सब्जेक्टमा, कुनै पनि भिडियो हेरेर वान टाइम कन्सेप्ट हुन्छ। एकपल्ट कन्सेप्ट मजाले बुझिहाल्यो भने भयो, त्यो सक्यो, बिच बिचमा रिभिजन गरेर राख्नु। सो बुक कपी लिएर म त्यो टाइपले आफूलाई प्रिपेयर गरेर तिमीहरूलाई दिने कोसिस गर्छु। अब अ बोय पुट हिज ह्यान्ड इन्टु ब्याग विच कन्टेन 10 डिफरेन्टली कलर्ड मार्बल्स एन्ड ब्रिङ आउट 3. हाउ मेनी डिफरेन्ट रिजल्ट आर पोसिबल? हेर 10 वटा मार्बल छ, उसले हात घुस त्यो गरेर 3 वटा यहाँबाट लियो, मतलब 10 वटाबाट 3 वटा चुज गरौँ र चुज जुनसुकै पनि गर्दा केही फरक पर्दैन। यसको मतलब के हो भने यहाँ हाम्रो के हुन्छ भने रिजल्ट्स पोसिबल आर कम्बिनेसन 10 मा 3। अब हामीलाई के थाहा छ, सी कम्बिनेसन एनआर भनेको एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल, तल नै आर पनि हुन्छ, यानी कि 10 फ्याक्टोरियल बाई 10 माइनस 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल। यसलाई हामी के लेख्न सक्छौँ, 10 फ्याक्टोरियल बाई 7 फ्याक्टोरियल 3 फ्याक्टोरियल। 10 फ्याक्टोरियललाई हामी के लेख्न सकिन्छ भने 10 इन्टु 9 इन्टु 8 इन्टु 7 फ्याक्टोरियल बाई 7 फ्याक्टोरियल इन्टु 3 इन्टु 2 इन्टु 1, ठिक छ। 7 फ्याक्टोरियल काटियो, 3 1 जा 3 3 जा 2 1 जा 2 4 जा 4 3 जा 12 120 वेज। कतिवटा पोसिबल रिजल्ट छ त 120 वटा वेजबाट हामी के गर्न सक्छौँ है, त्यसलाई एउटा बोयले 120 वेजबाट निकाल्न सक्छ, ठिक छ। फर्स्ट क्वेसन एकदम बेसिक हो, इजी छ र इजी क्वेसनलाई जति हुन्छ त्यति सिम्पल तरिकाले गर्ने कोसिस गर्नुपर्छ। ओके, अब हामी 2 नम्बर क्वेसनतिर जान्छौँ। ओके, मैले 1 नम्बर क्वेसन मेटिनँ किनभने अलिकति पनि लिङ्क छ भने म लिङ्क बताउने कोसिस गर्छु, डिफरेन्स बताउने कोसिस गर्छु। अब हामी यहाँ के गर्नु, फाइन्ड द नम्बर अफ वेज इन विच अ स्टुडेन्ट क्यान सिलेक्ट 5 कोर्स आउट अफ 8 कोर्सेस है। 8 बाट 5 वटा सिलेक्ट यानी कि चुज गर्दैछौँ, यो कम्बिनेसन लाग्छ हाम्रो। इफ 3 आर कम्पलसरी इन हाउ मेनी वेज क्यान ही सिलेक्ट? हेर यहाँ क्वेसन 2 नम्बरमा दुईटा कुरा सोधेको छ, दुईटा क्वेसन सोधेको छ र दुईटैको आन्सर हामीले दिनुपर्छ। यो होइन कि इफ 3 आर कम्पलसरी इन हाउ मेनी वेज क्यान ही सिलेक्ट, हामी के गर्न सक्छौँ यस्तो गरेर, त्यस्तो होइन। सुरुको केसलाई पनि सल्भ गर्ने, त्यसपछि सेकेन्ड केसलाई पनि सल्भ। फर्स्टमा सुरुको केसलाई सल्भ गर्नु। सोलुसन फाइन्ड द नम्बर अफ वेज इन विच अ स्टुडेन्ट क्यान सिलेक्ट 5 कोर्स आउट अफ 8। 8 बाट 5 कोर्स हामीलाई सिलेक्ट गर्नु छ, यानी कि कम्बिनेसन
कम्बिनेसन 8 5 हुन्छ 8 वटाबाट 5 वटा यानी कि 8/5 × 3 यानी कि n - r r हैन। अब 8 × 7 × 6/5 × 3 × 2 × 5 फैक्टोरियल 5 फैक्टोरियल 5 फैक्टोरियल काटिन्छ 3 × 6 6 8 7 56 56 वेजमा है 8 वटा कोर्सबाट 5 वटा उसले 56 वेजमा गर्न सक्छ। अनि इफ 3 आर मेड कंपलसरी, if 3 courses are compulsory, अब 3 वटा कोर्स कंपलसरी छ भने इन हाउ मेनी वेज क्यान ही सिलेक्ट 8 बाट 5 वटा उसले सिलेक्ट गर्न भनेको थियो। अब के छ 3 वटा कंपलसरी गरिदिएको छ। मजाले बुझ अब्जर्भ गर। तिमीलाई 8 वटा सब्जेक्टबाट 5 वटा चुज गर्न दिएको थियो, हामीले गर्यौं कम्बिनेसन। अनि अब 3 टा कंपलसरी गरिदिएको छ, 3 टा तिमीसँग छदैछ। अब बाँकीबाट कतिवटा चुज गर्नु छ त्यो हामीले लेख्नुपर्छ। यानी कि सी बाँकी भनेको कतिवटा बाँकी छ 5 बाट 2 टा हामीले अब चुज गर्नुपर्ने हुन्छ। यानी कि 5 फैक्टोरियल बाई 3 फैक्टोरियल 2 फैक्टोरियल 5 × 4 × 3 फैक्टोरियल बाई 3 फैक्टोरियल × 2 फैक्टोरियल 3 3 काटिन्छ 5 4 20 10 10 वेज भन्न खोजे। पूरा बुझिदैछ। अब यो दुईटा क्वेशन सुरुमा के थियो सिम्पल झिक त्यहाँबाट चुज गर। यसमा पनि फर्स्ट पार्टमा त्यही छ सिम्पल झिक चुज गर, जति छ त्यतिबाट चुज गर। त्यसपछि केहीलाई कंपलसरी राखिदिएको छ मतलब 3 वटा कंपलसरी। अब मलाई 1 2 3 4 5 1 2 3 4 5 6 7 8 8 वटाबाट 5 वटा लिनु थियो सुरुमा त जुन पनि हामी लिन पाउँथ्यौं। अब के गरौँ 3 टालाई कंपलसरी बनाइदिएको छ। अब 3 टा कंपलसरी बनाइदिएको छ, हामीलाई 5 वटा चाहियो भने 3 वटा त हाम्रो कंपलसरी छ। अब 2 टा हामीलाई लिनु छ कतिवटाबाट 5 वटाबाट 5 वटामा बाँकी छ त्यहाँबाट मलाई 2 टा लिनु छ। त कम्बिनेसन अब यो त आखिर परमुटेसन भएको पो यो पनि अरेन्ज हुन्थ्यो यताउता। यहाँ अरेन्ज गर्नु छ नि तिमीलाई चुज गर्नु छ। चुज गर्ने काम त त्यसले आफै 3 वटा चुज गरेर तिमीलाई दिइसक्यो सरले। योहरू छ अब अप्सनल 5 वटाबाट 2 टा कुनै ल्याऊ हुन्छ नि त। हाम्रो अप्सनल म्याथ हुन्छ, कम्प्युटरहरू हुन्छ, अप्सनल कतिले अकाउन्ट लिन्छ हुन्छ नि त्यस्तो हो त्यही। अब 2 टा यानी कि 5 वटाबाट 2 टा मलाई लिनु छ। 5 वटाबाट 2 टा मैले चुज गरे। चुज भनेको हाम्रो यही है 2 नम्बर मजाले हेर 1 नम्बर पनि हेर र दुईटैलाई लिंक पनि अलिकति गर्दिउ। ओके फ्रम 10 पर्सन इन हाउ मेनी वेज अ सिलेक्सन अफ 4 बी मेड 10 जना छ 10। अब हामीलाई 4 वटा ठाउँ खाली छ 10 जनाबाट 4 वटा ठाउँ खाली छ। हामीलाई 4 जना चुज गर्नु छ। तर कन्डिसनहरु के दिएको छ भने when one particular person is always included, यहाँ 10 बाट 1 जनालाई चाहिँ जहिले यो हुन्छ नै हुन्छ है, मतलब 1 जना हुन्छ। अब हामीसँग कतिवटा मान्छे बाँकी छ 9 वटा। हामीलाई ठाउँ कतिवटा भर्नु छ बुझ्दै छौ कि छैनौ तिमीहरु? 9 वटा मान्छे बाँकी छ, एउटा त अलवेज इन्क्लुडेड। अब यतिमा हामीलाई 3 वटा मान्छे भर्नु छ। यानी कि कम्बिनेसन अफ 9 मा 3 यानी कि चुज गर्नुपर्छ हामीलाई 9/3 × 6 हुन्छ 6 9 × 8 × 7/3 × 2 2 1 जा 2 4 जा 3 1 जा 3 3 4 12 17 84। ठीक छ। मतलब when one particular person is always included हामी यसलाई 84 वेज मा गर्न सक्छौं। अब त्यसपछि when two particular person is always excluded फर्स्ट केस अब सक्यो। सेकेन्ड केसमा two particular person is always excluded मतलब के छ यहाँ 10 जना थियो नि हो 10 जनाबाट 2 जना चाहिँ जहिले पनि एक्सक्लुड मतलब हे हटा 2 जना चाहिदैन भनेको छ भने यो 2 जना हामीलाई सुरुमै निकाल्दिनु पर्छ। तिमीहरु जा तिमीहरुबाट मलाई लिनु छैन तिमीहरु आउँदिनस्। अब कतिवटा बाँकी छन् 8 वटा 8 वटाबाट 1 2 3 4 टा चुज गर्नु छ। यानी कि 8 वटामा 4 वटा चुज गर्नु छ 8/4 × 4 8 7 6 5/4 3 2 1
4 तिया 12, 2 नी 24, 3 2 जा 4 1 जा 4 2 जा 70 वेज के भन्न खोजेको छ त्यो त बुझ्दैछौ नि। अब 2 नम्बर एकपल्ट हेर, ठीक छ, डिफरेन्सहरु हेर्दै जाऊ। 1 नम्बरमा के थियो, सिम्पली हामीलाई सोधेको थियो। 2 नम्बरमा के छ, 5 कोर्स 8 बाट जुनमा कि 3 वटा कम्पलसरी छ। 3 नम्बरमा के छ, फर्स्ट नम्बरमा 2 नम्बरकै क्वेशन छ, 2 को सेकेन्ड पार्ट छ, तर त्यसपछि जुन सेकेन्ड पार्ट छ त्यसमा के गरौ, 2टा पर्सन चाहिँ जहिले एक्सक्लुडेड वाला कन्सेप्ट आयो। मतलब फर्स्ट नम्बर, सेकेन्ड नम्बर र थर्ड नम्बरमा, फर्स्ट नम्बर सेकेन्ड नम्बरमा के छ, फर्स्ट नम्बरको फर्स्ट पार्ट छ, त्यसपछि अर्को पार्ट थपियो। थर्ड नम्बरमा के छ, यो अर्को पार्ट जुन छ सेकेन्ड नम्बरको त्यो फर्स्ट पार्टमा छ, त्यसपछि अर्को पार्ट थपियो। यो पार्टहरु चाहिँ बिर्सिनु भएन है। 3 सम्म सबै कुरा क्लियर छ। अब हामी 4 तिर जान्छौं। 3 नम्बर त छदै छ हैन। Bag contain 8 white balls, 5 blue balls. In how many ways 5 white balls and 3 blue balls be drawn? ठीक छ। अब एउटा ब्यागमा के छ भने 8 वटा व्हाइट बल छ, 5 वटा ब्लू बल्स छ। हामीलाई 8 वटाबाट 5 वटा चुज गर्नु छ र 5 वटाबाट 3 वटा चुज गर्नु छ। अलिकति ध्यान दिएर क्वेशनहरु सब एकअर्कासँग सम्बन्धित छ। सो गर्दाखेरि पनि त्यसको सम्बन्ध स्थापना गरेर हामीले गर्नुपर्छ। सबै इजी टाइपकै, इजी भन्नाले त्यस्तो डिफिकल्ट टाइपको छैन कुनै पनि क्वेशन है। अब अलिकति ध्यान दिएर 8 वटाबाट हामीले 5 वटा लिनु छ, यानी कि कम्बिनेसन अफ 8 बाट 5। यो त हामीले बुझ्यौं। यो कति छ, कम्बिनेसन अफ 5 बाट 3, ठीक छ। अब यो दुईटा प्लस हुन्छ कि मल्टिप्लाई हुन्छ दुईटैको बिचमा, यो डिसाइड यसले गर्छ कि हामीलाई दुईटै एकैपल्ट लिन भनेको छ कि एक एक गरेर लिन भनेको छ। मतलब a bag contain 8 white ball and 5 blue balls. In how many ways 5 white ball and 3 blue balls be drawn? अब कन्सेप्ट बुझिहाल। एउटा ब्याग छ, एउटै ब्यागमा 8 5 13 वटा बलहरु छ नि त हो। एउटै ब्यागमा छ, त्यहाँबाट हामीलाई पहिला 5 वटा यो लिनु छ, त्यसपछि अर्कोमा 3 वटा। बुझ्यौ नि? मतलब सब एउटै ब्यागमा छ भने कति कम्प्लेक्स भयो त। अलग अलग ब्यागमा भएको भए पो यसलाई लिन कम टेन्सन हुन्थ्यो, यसलाई लिन कम टेन्सन हुन्थ्यो र दुईटैले जोड दिन्थ्यौं। एउटै ब्यागमा छ, निकाल्दा ए व्हाइट निकाल्नु छ, ए ब्लू निस्क्यो ब्याग फेल, फेरि ए ब्लू निस्क्यो फेल, ए व्हाइट निस्क्यो एउटा। कति धेरै दिक्कत छ नि त, त्यसैले धेरै टेन्सन छ। त्यसैले हामी दुईटैलाई मल्टिप्लाई गर्छौं, यानी कि C 8 5 into C 5 3, यानी कि 8 by 5 into 3 into 5 by 3 into 2, 5 5 काटियो, 8 7 6 5 4 हैन, 3 र यो यसको 3 काटियो, बाई 3 into 2 into 2, 3 2 जा 6, 2 1 जा 2, 2 जा 4, 5 2 जा 10, 8 7 56 10 560, 560 वेजमा यसलाई हामी अरेन्ज गर्न सक्छौं। कन्सेप्ट बुझ्दै छ? जे भन्न खोजिरहेको छ क्वेशनले, त्यो ओभरअल कुराहरु यदि बुझिरहेको छ भने एकदम कन्टेस्ट वा तिमीहरु क्लियर भएर केही प्रब्लम आउँदैन। अब हेर रिलेसन 3 नम्बर क्वेशन र 4 नम्बर क्वेशनमा के कति फरक रहेछ त्यो कुराहरु मध्यनजर राख्दै अब फेरि हामी अर्को क्वेशनतिर जान्छौं। ओके, 4 नम्बर गरिसक्या छ, कन्सेप्ट बुझ्यो। अब 5 नम्बरतिर जाउँ। 4 को कन्सेप्ट नबुझिकन 5 बुझ्न सक्दैन, एकपल्ट रिवाइन्ड गरेर फेरि हेरिहाल्दा हुन्छ। How many committees can be found from set of 7 boys? 5 girls. If each committee contain 4 boys and 3 girls, यानी कि एकछिन दिमाग लगाऊ त। क्वेशन हाम्रो सेम टू सेम जस्तो छ, बुझ्यो? मतलब सबै कमिटीले 4 बोइज र 5 गर्ल्स छ, त्यतिबाट 7 बोइज र 5 गर्ल्स छ, 7 बाट 4 अनि यहाँ
इंटू 5 बाट 3 यानी कि 7 इंटू 6 इंटू 5 बाई 3 फैक्टोरियल इंटू 5 इंटू 4 बाई 2 फैक्टोरियल 3 2 जा 6 6 कटो 35 इंटू 20 बाई 2 350 वेज। ओके यहाँ केही पनि छैन त्यस्तो बुझ्नुपर्ने कुराहरू, दुईटै क्वेसन सिमिलर छ। सो अब हामी अर्को क्वेसनतिर जान्छौँ। क्वेसनलाई बुझ्ने प्रयास गरिहाल है। हेर तिमीहरू भन्छौ 5 नम्बर क्वेसनमा त्यति धेरै ब्रिफमा डिस्कसन गरिन, किनभने 5 नम्बर क्वेसन बिचको मजदारमा छ। 5 नम्बरको क्वेसन भन्दा राम्रो 5 नम्बर क्वेसन जस्तो एउटा 4 नम्बरमा पनि क्वेसन थियो, ठिक छ, राम्रो क्वेसन थियो, धेरै राम्रो। र अर्को 6 नम्बरमा पनि क्वेसन छ 5 नम्बर भन्दा पनि राम्रो है। ओके यस, अब अलिकति अझै ब्राइट भयो होला। 6 नम्बर क्वेसन एकपल्ट पढ त म ब्राइटनेसलाई अलिकति मिलाइहालौँ। ओके दिस कुड बी बेस्ट। यस एउटा ग्रुप छ 11 जनाको मान्छे र 8 वटा वुमेन, कमिटी कन्टेनिङ 3 मेन र 2 वुमेन, यानी कि कम्बिनेसन 11 बाट 3 चुज गर्नु छ इन्टु कम्बिनेसन 8 बाट 2 चुज गर्नु छ। 11 इंटू 10 इंटू 9 बाई 3 फैक्टोरियल इंटू 8 इंटू 7 बाई 2 फैक्टोरियल, ठीक छ। ओके अब हामी लेख्न सक्छौँ यहाँ 3 फैक्टोरियल भनेको 6, 2 1 जा 2 2 2 4 जा 8, 3 इंटू 2 हो यो भनेको 2 1 जा 2 2 जा 14, 3 1 जा 3 3 जा 30 इंटू 14 330 इंटू 14। 6 नंबर में 8 दे 330 इंटू 14 यानी कि 4620 वेज, ठीक छ। अब एउटा क्वेसन जुन आउँछ जुन कि हामी चार्ट बनाएर लेख्नुपर्छ, लेडीज जेन्टलम्यान अनि यहाँ कम्बिनेसन अनि दुईटालाई जोड्नु छोड्नु जो यो दुईटाको मल्टिप्लाई अनि जोड्नु, त्यो क्वेसन एक्जाममा सोधिन्छ नि हो। त्यो क्वेसन आउनुभन्दा अगाडि बेसिक कुराहरू बुझिहाल। त्यहाँ यदि यहाँ दिएको भए कि मेन एन्ड 2 वुमेन आर पोसिबल या फेरि मिनिमम 2 वुमेन आर निडेड यताउता, त्यो क्वेसनहरू आउँछ अहिले नआत्तिकन। 5 देखि 6 मा आएको छौँ, अहिलेसम्म केही डाउट साउट भएको छैन होला। भएको छ भने म आफ्नो तर्फबाट सबभन्दा सिम्पलेस्ट वेमा बुझाउने कोसिस गर्दैछु। यदि यतिमा पनि डाउट हुँदैछ भने एकपल्ट ब्याक जाऊ, फेरि हेर, भिडियोको ब्याक भन्दैछु, ब्याक जाऊ, हेर यही भिडियो, फेरिदेखि आऊ अनि हेर कस्तो कम्बिनेसन कतिको इजी रहेछ। ओके 6 नम्बर क्वेसन सक्यो हाम्रो। अब यहाँ हामी हेर्न सक्छौँ 6 र 7 सेम छ। यहाँ चाहिँ 3वटा कुरा दिएको छ, 4 मैथमेटिक्स, 6 स्ट्याटिस्टिशियन, 5 इकोनोमिस्ट। कतिजना मेम्बर अफ 6 क्यान बी फर्मड, 2 फ्रम इच कैटेगरी, यानी कि सी 6 बाट 2 इंटू 5 बाट 2 चूज गर्नु छ इंटू 4 बाट 2 6 5 यानी कि 6 इंटू 5 बाई 2 इंटू 5 इंटू 4 इंटू 3 बाई 2 सॉरी 3 इंटू 2 है ना, इंटू 4 इंटू 3 बाई 2 है। थ्री 2 जा 6, 2 2 जा 4, 6 र 4 कटाउता कति छ, 5 चौक 25, 5 चौक 20, 5 तिया 15 तिया 45 इंटू 20, 900 भेज। बस हामीले क्याल्कुलेट मात्रै गर्नु छ है।
7 नम्बर क्वेसन हेर, किनभने सिमिलर टाइपको क्वेसन छ त्यसैले हामी यसमा धेरै टाइम वेस्ट पनि गर्दैनौँ, दिमाग पनि वेस्ट गर्दैनौँ, बेकारमा कन्फ्युज पनि आफूलाई गर्दैनौँ है। अब अर्को क्वेसन, एउटा मान्छेले 12वटा एक्वाइन्टेन्स छ त्योसँग, 12बाट 8वटा चाहिँ रिलेटिभ छ है। इन हाउ मेनी वेज क्यान ही इन्भाइट 7 गेस्ट सो द्याट 5 अफ देम आर रिलेटिभ, यानि कि 12मा 8 जना रिलेटिभ छ भने 4 जना फाल्तु छ, 4 जना फाल्तु इन्टु रिलेटिभ कतिवटा छ टोटल 8वटा, 8वटाबाट 5वटा हामीलाई रिलेटिभ चाहियो र 4वटा फाल्तुबाट 2टा जो गर्दा पनि हुन्छ है। 4 × 3/2 इन्टु 8 × 7 × 6/3 × 2 6 2 3 2 जा 6 इन्टु 48 × 7 336 वेज। ओके, सपोज म क्रिकेट प्लेयर बने भने अब हुन्छ नि त क्रिकेट प्लेयरहरूलाई टिकट दिन्छ हातमा, टिकट ल्याऊ तिमी आफ्नो रिलेटिभ या जसलाई पनि दिन सक्छौ भनेर। सपोज म क्रिकेट प्लेयर बने अरे मसँग 12वटा टिकट छ, 12वटा टिकटमा 7वटा छ के भन्दा गेस्टवाला रुम, गेस्टवाला भनेको भिआइपी रुमको भिआइपी ठाउँबाट, र 8वटा छ मसँग गेस्टवाला टिकट। र के भनेको छ भने नि मलाई के भनेको छ 12वटा टिकट दियो, त्यहाँबाट 8वटा चाहिँ भिआइपीवाला पुरै एसीवाला रुममा। अनि त्यसपछि केही दिनपछि के भनौँ भने नि अब अरू क्रिकेटरहरूले धेरै लिएछ हैन, अनि भनौँ अब तपाईलाई 12वटा टिकट जुन हामीले दिएको छौँ 12वटाबाट तपाईँ 7 जना गेस्टलाई मात्रै इन्भाइट गर्न सक्नुहुन्छ म्याच हेर्न। 7 जनामा 5वटा मात्रै फेरि भिआइपी वाला छ, मतलब 5वटा मात्रै रिलेटिभ लिन सक्नुहुन्छ। अब के गर्छु भने 12वटा टिकट थियो, 12वटामा 8वटा मसँग भिआइपी छ, 8वटा भिआइपी, 8वटाबाट 5 जना मात्रै बिचारा भिआइपी, मतलब 8बाट 5 म बोलाउँछु आफ्नो फ्यामिलीकोलाई भिआइपीमा बस्न एसीसीसीमा। अनि त्यसपछि अब 4वटा टिकट थियो नि, 4वटा टिकटबाट म के गर्छु भने 2टा टिकट जहाँ जोसुकै आओस् हैन। अब यतिकै टिकट राख्नु भन्दा मेरो साथी ताती होला नि त, कहीँ फोन गरौ है फ्री छस् भने आइज फ्रीमा टिकट छ मसँग, सो म दिन सक्थेँ। ओके, त्यही हो, त्यही भन्न खोजेको यसले यहाँ पनि, त्यसलाई मैले अलिकति लिङ्क गरेर भनिदिएँ। क्वेसनलाई एकछिन अब्जर्भ गरेर हेर के सोध्दैछ, र नमेट्नुको मेन रिजन पनि यही हो कि एकअर्कासँग लिङ्क छ सब क्वेसन। सो लिङ्क तिमी पनि आफ्नो तर्फबाट पनि क्वेसनको लिङ्क जोड अनि त्यसपछि सल्भ गरौँ। सेम प्रकारको क्वेसन यहाँ पनि छ फेरि अर्को। देयर आर 10 इलेक्ट्रिक बल्ब इन द स्टक अफ सप आउट अफ विच देयर आर 3 डिफेक्टिभ्स इन हाउ मेनी वेज सेलेक्सन अफ 6 क्यान बी मेड सो द्याट 4 सुड बी गुड। अब एउटा मान्छेले अब दोकानवालाले पनि त बल्ब किन्छ नि त कतैबाट, 10वटा बल्ब किन्नु अरे, 10वटाबाट 4वटा त यसले नै डिफेक्टिभ पाएको रहेछ। अब के भनेको छ मलाई 6वटा दिनुहोस् डब्बामा, 6वटा, त्यसमा कमसे कम 4टा राम्रो दिनु, म गरिब मान्छे। अर्को दोकानवालासँग होलसेलवालासँग चाहिँ अर्को दोकानवाला किन्न आएछ, म पनि कसैलाई सल्टाइदिउँला, 1-2टा डिफेक्टिभ छ भने पनि केही फरक पर्दैन भनेर। अब टोटल राम्रो बल्ब कति छ 6वटा, त 6वटा बल्बबाट मलाई चुज गर्नु छ 4वटा राम्रो इन्टु डिफेक्टिभ बल्ब कति छ 4टाबाट 2टा डिफेक्टिभ पनि त्यसलाई चुज गर्नु छ, यानि कि 6 × 5/2 इन्टु 4 × 3/2, 2 2 जा 4, 6 5 30, 3 90 वेज। ठिक छ, 9 नम्बर। यसरी नै राम्रोसँग गर्दै जाउँ र यति नै छोडिदिउँ जस्तो लागिरहेको थियो। औ सेट मैले क्वेसन यहाँ आउट अफ विच 4 आर डिफेक्टिभ इन हाउ मेनी वेज 6 सो द्याट 4 मस्ट बी गुड भनेर भनेको छ। तर बुकमा चाहिँ क्वेसन छ यो 4टा डिफेक्टिभ वाला हो, 3वटा डिफेक्टिभ छ भनेको छ भने त डिफेक्टिभ त हामीसँग 3वटा मात्रै छ नि त, 1 2 3, यो 3वटा सुरुको 3वटा डिफेक्टिभ छ अरे। अब के गर्नुपर्छ भने मलाई 7बाट 4 ठिक छ, अनि
तीनवटाबाट दुईटा चुज गर्नु छ। 7 बाट 4 3 बाट 2 यानी कि 7 × 6 × 5 बाई 3 × 2 × 3 3 बाई 2 - 1 0 हैन 2 - 1 1 1 को फ्याक्टोरियल 1 3 2 जा 6 3 2 जा 6 7 5 35 दिया 105 वेजमा गर्न सकिन्छ। यो क्वेशन हल्का तिमीहरुलाई बुझाइदिनु नै पर्छ जस्तो लाग्यो मलाई। 10 वटा इलेक्ट्रिक बल्ब छ स्टकमा, 3 वटा डिफेक्टिभ छ। अब 6 वटा बनाउनु छ ताकि 6 वटा कसैलाई दिनु छ जहाँ 4 वटा राम्रो हुनु नै पर्छ। 7 वटा डिफेक्टिभ 7 वटा राम्रोबाट 4 टा राम्रो चाहियो हो, अनि 3 वटा डिफेक्टिभबाट 2 टा डिफेक्टिभ सम्म गर्न सकिन्छ। अब के भयो मेरो क्यामेरा? ओके भयो, जादु। ओके 9 नम्बरसम्म सबै कुरा क्लियर छ भने अब 10 नम्बरको क्वेसन सोच्दै थिएँ अर्कोमा गराउँछु पार्टमा, तर यही पार्टमा गराउँदा राम्रो, किनभने अलिकति लिङ्क पनि जरुरी हुन्छ। सो र लिङ्क र कुनै कुनै क्वेसनमा केही डिफरेन्स छ भने त्यो डिफरेन्स पनि पत्ता गर्नु जरुरी नै हुन्छ। अब 10 नम्बर क्वेसन हामी गर्छौँ यहाँ। यो क्वेसन अलिकति पढिहालौँ है। फ्रम 6 gentlemen and 4 ladies, a committee of 5 is to be formed. 6 gentlemen and 4 ladies, a committee of 5 is to be formed. In how many ways can it be done so as to include at least one lady? भनेको छ at least one lady। अब 6 gentlemen र 4 ladies छ, at least one ladies भनेको छ र कमिटी कति भन्दा टोटल 5 वटाको कमिटी छ। कमिटी हामीलाई चाहिएको छ 6 वटा म्यान छ, 6 वटा म्यान, अनि त्यसपछि एक कपाल ठुलो 4 वटा लेडिज छ। ठिक छ। अ कमिटी अफ 5 इज टु बी फर्मड। पाँचवटा ठाउँ खाली छ कतै, 6 म्यान र 5 वुमेन, 5 वटा कमिटी छ। इन हाउ मेनी वे इट क्यान बी डन सो एज टु इन्क्लुड एटलिस्ट वान लेडी चाहियो हामीलाई, एटलिस्ट वान लेडी। त यहाँ एउटा मात्रै केस भन्दैन नि त। फर्स्ट केस के हुन्छ हाम्रो? फर्स्ट केसमा एउटा लेडी र 5 वटा, सरी 5 वटा हैन 4 वटा, एउटा लेडी 4 वटा म्यान। सेकेन्ड केसमा के हुन्छ? 2 टा लेडी 3 वटा म्यान, सरी 4 हैन 3 वटा म्यान। थर्ड केसमा 3 वटा लेडी 2 वटा म्यान। फोर्थ केसमा हाम्रो के हुन्छ? 4 वटा लेडी र एउटा म्यान, किनभने एटलिस्ट वान लेडी भनेको छ। म्यानको कन्डिसन दिएको छैन, म्यान जतिसुकै तिमी राख मतलब छैन त्यसलाई, तर लेडी चाहिँ एटलिस्ट वान हुनुपर्छ। यानी कि यसमा कन्डिसनै 4 वटा क्वेसन अनुसार कन्डिसन 4 वटा छ। त चारटैको कन्डिसन, यसको कन्डिसनको जे आउँछ अनि त्यसपछि यसको कन्डिसन जे आउँछ, यसको कन्डिसन जे आउँछ, चारटै कन्डिसन हाम्रो एड हुन्छ। किनभने पर केस हामी लिन्छौँ नि त, सब सेपरेट सेपरेट छ नि त। फर्स्ट केस यस्तो हुन सक्छ, या फेरि सब कुरा फेरि चेन्ज गर्नुपर्छ, यस्तो हुनुपर्छ, या फेरि सब कुरा चेन्ज, यस्तो चारटा केस प्लस गर्नुपर्छ। र यो भेरी भेरी यदि कम्बिनेसनबाट क्वेसन सोध्यो भने लङ क्वेसनमा यही सोध्छ। अब हामी के गर्छौँ यहाँ भने केस चारटा लिन्छौँ। फर्स्टमा जेन्टलम्यान, टोटल कतिवटा छ? 6 वटा। त्यसपछि हाम्रो लेडिज 4 वटा छ, अनि त्यसपछि एकछिन कम्बिनेसन और सिलेक्सन पनि गर्नु छ नि त। अब जेन्टलम्यान हामीलाई कतिवटा चाहियो? फर्स्टमा लेडिज एउटा, 2 टा, 3 वटा, 4 टासम्म म्याक्सिमम लेडिज लिन सक्छौँ, किनभने लेडिज हाम्रो टोटल 4 वटा मात्रै छ। जेन्टलम्यान टोटल हामीलाई 5 वटा चाहियो नि त। एउटा लेडिज छ भने मान्छे त जहिले रेडी हो नि त बस्न। 4 3 2 1 है। अब कम्बिनेसन मिलाउ त 6 बाट 4 हामीले लिन सक्छौँ। 6 बाट 4 इन्टु 4 बाट एकजनालाई
त्यसै गरी 6 बाट 3 जना लिन्छौँ इन्टु 4 बाट 2 जना। त्यसै गरी अर्को या त यो हुन सक्छ और यो हुन सक्छ, और एन्ड होइन नि त सब। यो केसमा के थियो भने सुरुमा के छ ध्यान दिएर हेर, सब आउट अफ विच 3 आर डिफेक्टिभ इन हाउ मेनी विच 6, सो दैट 4 मस्ट बी गुड। 4 मस्ट बी गुड को मतलब हो सुरुमा 4 वटा लिन्छौँ एन्ड त्यसपछि फेरि के लिन्छौँ, सुरुमा 4 वटा लिन्छौँ एन्ड हामी लिन्छौँ अझै 2 वटा, 4 वटा अनि फेरि 2टा लिनु नै पर्छ नि त। यहाँ के छ, या त यो कम्बिनेसन बन्छ, सब एकैपल्ट बन्दैन। यसमा के थियो, दुइटै एकैपल्ट बनेको छ, यो पनि लिए अनि यो पनि लिए, त्यसैले एन्ड छ, त्यसैले मल्टिप्लाई भयो। या त यहाँ यो कन्डिसन बन्छ और यो बन्छ और यो और छ भने हामी प्लस गर्छौँ। यो बेसिक कुराहरू थाहा नै छ होला होइन सर, हामीलाई त केही थाहा छैन, त्यही भएर त बेसिकदेखि नै भनिरहेको छु। 6 बाट 1 इन्टु 4 मा 4 जनै। ल अब सब मिलाऊ, एड गर। टोटल कम्बिनेसन हाम्रो कति हुन्छ भन्दा 6 4 भनेको 6 इन्टु 5/2 इन्टु 4 प्लस 6 इन्टु 4 सरी 6 इन्टु 5 इन्टु 4/3 इन्टु 2 इन्टु 4 इन्टु 3/2 प्लस 6 इन्टु 5 इन्टु 4 इन्टु 3/4 इन्टु 3 इन्टु 2 इन्टु 1। ठिक छ। गर्दै गर्दै हामी मतलब के छ भने यतिको क्याल्कुलेसन गर। तिमीहरू क्याल्कुलेसन गरिसक्यो भने म त यो क्याल्कुलेसन गरिदिन्छु है, बेकारमा तिमीहरूलाई विश्वास लाग्दैन नि त। 6 5 4 3 बाई n बाई n माइनस r इन्टु r। 6 5 4 छ, 2 छ नि त 4 सम्म भइ नै हाल्छ, बाई 2 इन्टु 4। ठिक छ, प्लस 6 इन्टु 4। ठिक छ, 6 6 24। अब हामी के ल्याउँछ भने 30 दुनी 60 प्लस 3 दुनी 6 5 चौको 20 3 दुनी 6 3 दुनी 6 20 छक्का 120 प्लस 6 35 15 प्लस 15 चौको 60 हुन्छ, 60 प्लस 24 120 240 प्लस 24 244। ओके, टोटल हामी के गर्न सक्छौँ भने क्यामेरामा आयो, ओके ठ्याक्कै 244 वेजबाट 10 नम्बरलाई मिलाउन सकिन्छ है। तर 246 दिएको छ बुकमा। क्याल्कुलेसन अलिकति गरिहाल तिमीहरू। क्याल्कुलेसन अलिकति मजाले गर्नुपर्छ। 3 दुनी 6 35 चौके 120 120 6 35 चौके 6 चौको 24 हैन, अनि 6 35 दुनी 60। ठिक छ त, 244 पेजबाट हामी मतलब क्याल्कुलेसन छोड, क्याल्कुलेसन पनि ठुलो कुरा हो, म्याटर गर्छ। बट अल्टिमेटली क्वेसनले के भन्दैछ, हामीले के गर्दैछौँ त्यो दुईटै क्वेसनको फेरि डिफरेन्सदेखि लिएर सबै कुरा बुझ्ने प्रयास गर। यो त जस्ट सिम्पल भिडियो थियो। यसपछि जुन भिडियो आउँछ यसको कम्बिनेसनको, त्यो भिडियोले अझै क्लियरिफाई गर्छ है। अब एउटै भिडियो धेरै ठुलो बनायो भने पनि तिमीहरू हेर्दैनौ, र अब लास्टतिर नै प्राय इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ। यसको इम्पोर्टेन्ट क्वेसन छ, यो चाहिँ स्किप भएन होला आशा छ। यसपछि जुन भिडियो आउँछ त्यसले अरू पनि सबै कुरा क्लियरिफाई गर्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। किप सपोर्टिङ एन्ड किप सेयरिङ विथ योर फ्रेन्ड्स सो द्याट उनीहरूले पनि